Hello and welcome back to my shadow channel. I will recover from viral conjunctivitis. जसमा चाहिँ मैले फर्स्ट अफ अल चाहिँ आफैलाई एकदमै हाइजिन रहन एकदमै हुन्छ नि त त्यो कोसिस गरेँ अनि जसमा चाहिँ कसरी म हाइजिन भएँ भन्दा हाइजिन कसरी रहन कोसिस गरेँ भन्दाखेरि चाहिँ विदिन टू आवर थ्री आवर्सको बिचमा चाहिँ मैले आफ्नो अनुहार धोइरहेँ अथवा आफ्नो आँखालाई चाहिँ सफा पानीले मैले छ्यापेँ अथवा पखालेँ अनि त्यसपछि मैले दुईवटा आई ड्रप किनेँ दुईवटा आई ड्रप मध्ये चाहिँ एउटा मिओक्स भन्ने आई ड्रप छ कम्पनीको नाम चाहिँ मिओक्स छ अनि जसको केमिकल नेम भनेको चाहिँ मोग्डी फ्लोक्सासिन आई ड्रप भनेर छ अनि यस्तै मैले किने र अर्को भनेको चाहिँ एउटा टियर इभा भन्ने आई ड्रप मैले किने यो टियर इभा अनि यसको केमिकल नेम भनेको चाहिँ कार्बोक्सी मेथाइल सेलुलोस सोडियम आई ड्रप भनेर लेखेको छ अनि मैले यो दुईवटा आई ड्रप किने यो दुईवटा आई ड्रप चाहिँ मैले दिनमा चार चोटि लगाउने कोसिस गरेँ लगाएँ सँगसँगै मैले पहिला चाहिँ के गरेँ भन्दाखेरि अब पहिला अनुहार धोएँ अनि त्यसपछि आँख पखालेँ जुन आइफ्लु लागेको आँखा छ दुई अथवा दुइटै आँखा पनि कसैलाई लाग्छ मलाई चाहिँ फर्स्टमा एउटा मात्र लागेको थियो पछि दुइटै भएको थियो अनि पहिला आँखा पखालेँ त्यसपछि त्यसको पन्ध्र अथवा दस मिनटपछि चाहिँ मैले यो औषधी हालेँ अनि यो औषधी मैले पालै पाला हालेँ ए वान वान ड्रप अनि त्यसपछि मैले अब दिनमा त त्यो बिचमा औषधी हालेको बिचको टाइममा त आँखा कहिलेकाहीँ हातहरू चाहिँ आँखामा जान्छ होइन आँखामा गएपछि मैले हुन्छ नि त अब यसलाई चाहिँ कन्टामिनेट हात भइहाल्यो त्यसपछि चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ हातहरू चाहिँ सधैँ साबुन पानीले हात धोएँ होइन अनि त्यसपछि अथवा साबुन पानी नहुँदाखेरि चाहिँ मैले अल्कोहोलिक सेनिटाइजर होइन अल्कोहोलिक सेनिटाइजर युज गरेँ अनि सेनिटाइजर युज गरेपछि म बसेँ अथवा अरू कामहरू गर्न थालेँ किन भन्दाखेरि चाहिँ अरूलाई नसरोस् भन्ने हिसाबले चाहिँ मैले त्यो गर्न थालेँ अनि राति सुत्दाखेरि पनि मैले एउटा सिप्रोफ्लोक्सासिनको अइन्टमेन्ट किनेको थिएँ सिप्रोफ्लोक्सासिनको अइन्टमेन्ट किनेर चाहिँ मैले के हातलाई सफा पारेँ अथवा सेनिटाइजर अथवा ह्यान्ड वासिङबाट चाहिँ मैले हातलाई सफा पारेँ अनि त्यसपछि आँखामा चाहिँ मैले यो सिप्रोफ्लोक्सासिनको अइन्टमेन्ट हालेँ जसबाट चाहिँ मलाई एकदमै बिहान उठ्दाखेरि एकदम सजिलो महसुस हुन्थ्यो त्यो तपाईँ यदि तपाईँले किन्नु भएको छैन भने किन्नु होला अनि हाल्नु होला अनि त्यसपछि चाहिँ मैले बाहिर अब भिडभाडमा जाँदाखेरि मास्क लगाउने अथवा आँखामा चाहिँ चस्मा लगाएर म हिँड्थेँ भिडभाडमा अथवा धुलो मैलो काठमाडौँको धुलो मैलो यस्तै छ पानी पर्दाखेरि डाउन हुन्छ तर पानी नपर्दाखेरि एकदमै धुलो हुन्छ नि त त्यसैले गर्दाखेरि धुलो मैलामा जाँदाखेरि चाहिँ मैले चस्मा लगाएर मास्क लगाएर म बाहिर हिँड्ने गर्दा चाहिँ जसबाट चाहिँ धुलो मैलाले चाहिँ एलर्जिक पार्टहरू चाहिँ नदेखियोस् भन्ने हिसाबले चाहिँ मैले त्योबाट चाहिँ प्रिजर्भेसन गर्न थालेँ अनि त्यसपछि अरू कुरा भन्दाखेरि चाहिँ मैले चाहिँ बाहिर निस्किँदाखेरि पनि मैले सेनिटाइजर युज गरेकै हुन्थेँ सेनिटाइजर युज गरेर हातहरूलाई चाहिँ एकदमै के गर्थेँ त सफा राख्थेँ ताकि मैले हातले चाहिँ आँखामा जाँदाखेरि चाहिँ कुनै पनि किसिमको कन्टामिनेटेड नहोस् अथवा कुनै किसिमको इन्फेक्सन नहोस् भन्ने हिसाबले मैले यसरी गरेँ अनि यसपछि चाहिँ म छिटै रिकभर भएँ यदि तपाईँ पनि यसरी नै रिकभर हुन चाहनुहुन्छ भन्दा चाहनुहुन्छ भने चाहिँ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला अथवा एकदम हाइजिन रहने कोसिस गर्नुहोला भनी भन्दछु अनि हुन्छ आजको भिडियो चाहिँ यति नै छ तपाईँलाई मन परेमा लाइक कमेन्ट अनि सेयर सब्सक्राइब गर्न नभुल्नुहोला थ्याङ्क यू